आदरणीय दर्शकबिन नमस्कार, म हुँ मोहन। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ वाउ टाइम च्यानल। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हामीले हाम्रो च्यानलमा विभिन्न ट्रिक्स एन्ड टिप्स र विभिन्न मोटिभेसन भिडियोहरू अपलोड गर्दै आएका छौं, जुन हामीले अपलोड गरेको भिडियोहरूले तपाईहरुको जीवनमा कुनै न कुनै दिन काम लाग्नेछ भन्ने आशा राखेका छौं। धेरैको चासो र गुनासोको विषय रहेको थियो। टिकटकमा हामीले लाइभ बस्दा होस् अथवा हामीले अपलोड गरेको भिडियोहरूमा कमेन्ट अनावश्यक कमेन्ट एकदम उच्चारण गर्न नमिल्ने खालको कमेन्टहरू कसरी ब्लक गर्ने भन्ने विषयमा आज तपाईहरुलाई म सिकाइरहेको छु। जस्तै यहाँनेर तपाईहरुले देखिरहनु भएको छ, यस्तो कमेन्टहरू छ भने यहाँ कतिपय कमेन्टहरू चाहिँ हामीले पढ्न उच्चारण गर्न र अरूले देख्दासम्म त हामी आफैलाई लाज लाग्ने खालको कमेन्टहरू गर्छन् कतिपय तुच्छ व्यक्तिहरूले। त्यस्तो कमेन्टहरूलाई हामीले चाहिँ हिडन गर्न सक्छौं। त्यो चाहिँ अरूलाई नदेख्ने बनाउन कसरी सक्छौं अथवा कमेन्ट गर्दाखेरि पनि कमेन्ट नहुने कसरी बनाउने भन्ने विषयमा तपाईहरुलाई आज म जानकारी दिन गइरहेको छु। हामीले अपलोड गरेको भिडियोमा होस् अथवा हामी लाइभमा बस्दाखेरि अरूले कसैले हामीलाई गाली गर्दाखेरि होस्। जस्तै यहाँनेर छ हाम्रो सुनिलजीले चाहिँ यहाँ रोस्ट हान्ने गर्नु भएको छ यहाँ देवर भाउजूको भिडियोमा, अहिले यो ट्रेन्डिङमै छ। हो यस्तै अब यहाँनेर हामीले कमेन्ट हेर्यौं भने यहाँनेर कतिपयले राम्रो कमेन्ट गर्नुभएको छ भने कतिपयले नराम्रो कमेन्ट गर्नुभएको छ। यस्ता नराम्रो कमेन्टहरूलाई चाहिँ हामीले कसरी ब्लक गर्ने भन्ने चाहिँ आज तपाईहरुलाई म सिकाउन गइरहेको छु। जस्तै यहाँ हामीले राखेको भिडियोमा भयो भने अर्को कुरा, हामी लाइभमा बसेको बेलामा पनि यहाँ जस्तै यहाँ अब हाम्रो मन्दिराजी लाइभमा बसिरहनु भएको छ, उहाँहरू लाइभमा बस्दाखेरि यहाँनिर कमेन्टहरू आइरहेको हुन्छ। यसरी यो कमेन्टहरूलाई कसरी अनावश्यक र एकदम उच्चारण गर्न नमिल्ने एकदम गाली गलौज जस्ता चाहिँ कमेन्टहरूलाई कसरी हामीले ब्लक गर्ने भन्ने विषयमा तपाईहरुलाई आज म सिकाउन गइरहेको छु। यो चाहिँ हामीले हटाउन सक्छौं। त्यसको लागि चाहिँ हामी सबैभन्दा सुरुमा तपाईले आफ्नो तल प्रोफाइलमा जानु होला। यहाँनेर हाम्रो टिकटकमा रहेको प्रोफाइल हुन्छ, यहाँनेर यसरी प्रोफाइलमा जानु होला। यहाँ प्रोफाइलमा गइसकेपछि अलि माथि यहाँ 3 डट भन्ने यस्तो खालको आउँछ, तपाईले देख्न सक्नुहुन्छ। मैले गोलो घेरो लगाएर देखाइसकेको छु यो खालको। त्यसपछि प्रोफाइलमा गइसकेपछि सुरुमा यहाँ जानु होला प्रोफाइलमा, त्यसपछि 3 डटमा जानु होला। म यो 3 डटमा गएर क्लिक गर्छु। यो 3 डटमा क्लिक गरिसकेपछि तपाईले यो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँनिर तल हामीले एउटा सेटिङ देख्छौं, सेटिङ एन्ड प्राइभेसी भन्ने, हामीले यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नु होला, मैले क्लिक गरेँ। अब हामीले कति माथि देख्न सक्छौं फेरि यहाँनिर प्राइभेसी भन्ने, यो प्राइभेसीमा क्लिक गर्नु होला। यो चाहिँ हामीले अहिले के को बारेमा सिकिरहेका छौं भने हामीले राखेको भिडियोमा अनावश्यक कमेन्टहरू जुन नराम्रो गाली गलौज जस्ताखेरि कमेन्टहरू चाहिँ नआओस् भनेर, हामीले उच्चारण गर्न अयोग्य शब्दहरू चाहिँ नआओस् भनेर हामी चाहिँ सिकिरहेका छौं। त्यसको लागि यो प्राइभेसीमा जानुपर्ने हुन्छ। यो प्राइभेसीमा क्लिक गर्नु होला। यो प्राइभेसीमा क्लिक गरिसकेपछि तपाईले थोरै तल स्क्रोल डाउन गर्नु होला। यसरी स्क्रोल डाउन गर्दाखेरि तपाईले यहाँ तल देख्न सक्नुहुन्छ कमेन्ट भन्ने एउटा सेसन, यसमा क्लिक गर्नु होला। अनि अलि तल तपाईले यहाँ देख्न सक्नुहुन्छ यो नेर फिल्टर भन्ने एउटा, यसलाई इनेबल गर्नु होला। म यहाँ इनेबल गरेको छु, यसलाई पनि इनेबल गर्नु होला, यसलाई पनि इनेबल गर्नु होला। तपाई जस्तै यस्तो डिजेबल छ भने यसरी इनेबल गर्नु होला। यो इनेबल भएको छ। अनि तलतिर यहाँनेर मैले छ नि गुन्डा, यस्तो नेपालीमा अंग्रेजीमा यस्तै फटा यस्तो कस्तो खालको शब्दहरू प्रयोग गर्छन् त मान्छेहरूले, त्यो खालको चोर, यस्तै मैले अलि उच्चारण गर्न नमिल्ने शब्दहरू अरू पनि हुन्छन्, त्यो खालको यहाँ राख्न सकिन्छ। जस्तै यहाँनेर तपाईले एड किवर्ड भन्ने छ, यसमा क्लिक गर्नु होला। अनि एड किवर्ड भन्नेमा क्लिक गरिसकेपछि तपाईले यहाँनेर लेख्न सक्नुहुन्छ। जस्तै गाली गलौजको शब्दहरू, जस्तै कसैले ट्यापे भन्छ नि हैन, ट्यापे लेखेर यहाँ तल यो तल टिक लाउने ठाउँ छ यहाँनेर, यो यसमा क्लिक गर्नु होला है त। यसमा क्लिक गरे यहाँ तलतिर बसिहाल्छ है। अनि नेपालीमा कसैले ट्यापेले भन्ला नि त हैन, अनि तल टिकमा क्लिक गर्ने, जुन हामीले लेखेको छ त यहाँनेर गएर बस्छ, यो अटोमेटिक सेभ हुन्छ। अन्य तपाईहरुलाई गाली गलौज गर्ने शब्दहरू के छन् त्यो सबै यहाँलेर लेख्नु होला। यति यहाँ लेखेका हामीले शब्दहरू यहाँ राखेका छौं भने जस्तै हामीले ब्याक गरौँ ल, हेर्नुस् यो अटोमेटिक सेभ हुन्छ। जस्तै हामी यहाँ जाउँ त, यो यहाँ तल देखाइरहेछ। कसैले हाम्रो भिडियोहरुमा गएर यो खालको शब्दहरू गाली गर्न खोज्छन् भने त्यो देखाउँदैन है त्यहाँनेर। अब अर्को हामी सिक्छौं लाइभमा चाहिँ गएर हामीले कसरी लाइभमा भएको भिडियोमा हामी लाइभ बसेको बेलामा चाहिँ कसैले गाली गरे अथवा विभिन्न के कुराहरू गरे भने त्यो चाहिँ कसरी हामीले नराम्रो शब्दहरूलाई कसरी ब्लक गर्ने भन्ने बारेमा सिक्छौं। अब यो अघि मैले सिकाएको चाहिँ हाम्रो भिडियोहरुमा नआओस् त्यो खालको शब्दहरू भनेर हामीले त्यसलाई ब्लक गरेको हो। अब हामी लाइभ बस्नको लागि हामी जान्छौं यसमा, यो प्लसमा, यसमा प्लसमा थिच्नु होला। अनि तपाईले यसो गरेर स्लाइड लाइभमा जानु होला। यहाँनिर लाइभमा गइसकेपछि तपाईले अनि यहाँ के लेख्नु छ सबै लेख्नु होला। तपाई जानुहुन्छ नि लाइभमा, लाइभमा तपाई गइसक्नु भएपछि
मैले चाहिँ स्क्रिन सेयरको लाइभ गरेको छु। अनि यहाँ तल तपाईले एउटा देख्न सक्नुहुन्छ यस्तो 3 डट मोर लेखेको, यहाँनिर तपाईले क्लिक गर्नु होला। अनि यहाँ भित्र एउटा सेटिङ भन्ने अप्सन हुन्छ, यो सेटिङमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। यो सेटिङमा क्लिक गर्नु होला। मैले सेटिङमा क्लिक गरे। अनि यहाँनिर तलमा तपाईले एउटा यहाँ कमेन्ट सेटिङ भन्ने देख्नुहुन्छ, यहाँनिर कमेन्ट सेटिङ, यसमा जानु होला। अनि यहाँनिर मैले नि एउटा तल ब्लक कीवर्ड भनेर आएको छ, यहाँ तल तपाईले देख्न सक्नुहुन्छ। अन्त हामीले यो प्लसमा यो प्लस भएकोमा क्लिक गर्ने के शब्दहरू राख्ने हो, जस्तै मैले यहाँनिर चोर, गुन्डा, फटा हैन के राख्ने हो यो लेख्ने, फेरि यहाँ टिक गर्ने, मास्तिर एड हुन्छ, यहाँ चाहिँ सरासर लेख्न मिल्छ। अन्य शब्दहरू अन्य अब कतिपय यहाँनिर लेख्न मिल्दैन, त्यो खालको उच्चारण गर्न नमिल्ने शब्दहरूलाई यहाँ राख्नु होला। अनि यहाँ पनि अटोमेटिक सेभ हुन्छ, ब्याक गर्नु होला। यहाँनिर चाहिँ यो शब्दहरू चाहिँ तपाईको लाइभमा बसेको बेलामा चाहिँ कसैले कमेन्ट गरे भने ती चाहिँ त्यहाँ देखाउँदैन, सो गर्दैन। आजको यो सन्देशमूलक भिडियो तपाईहरुलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। तपाईहरुको अन्य कुनै कौलता भए कमेन्ट गर्नु होला। तपाईहरुलाई म फेरि यस्तै जिज्ञासाहरू तपाईहरुको मेटाउने कोसिस गर्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ आज बिदा चाहन्छु। हस्त, बाई बाई।